कति छिटो आएको हेलो हेलो खै को होला हेलो यस हेलो एभ्रिवान सो अहिले चाहिँ हामी खास 50 जाने ट्रिप हो कलेजको साथीहरू भएर हामी जान लाग्यो उ चाहिँ सुबी हो साउट आउट टु सुबी अनुसा पनि छ सबको इन्स्टाग्राममा पनि म तल राखिदिन्छु अनि हामी चाहिँ अहिले हलन चोकबाट 50 जाने गाडी भन्ज्याङ जाने गाडी चढेको र वी आर हेडिङ टुवर्ड्स पञ्चासे भन्ज्याङ प्रेक्षा देखे हौ हेलो हेलो बाटो इज भेरी नराम्रो वी आर डान्सिङ हामी एकदम नाची एउटा बाटोबाट आइरहेको थियौँ अनि त्यो बाटो एट लास्ट रङ बाटो रहेछ वी आर डाइङ बाटो बन्द रहेछ वी अल आर डाइङ कस्तो फिल भइरहेछ एकचोटि अगाडि लगाउनु मैले देखेन यस्तो हेलो हेलो आओ हिँड यहाँ आओ हेलो सो गाइज हामी चाहिँ अहिले भन्ज्याङ भन्ने ठाउँमा आइसकेको छौँ र अब चाहिँ हामी 50को लागि हाइकिङको लागि हिँड्न लागेको हामी कता जान लागेको भन 50 सो आयो आयो राम्रो देखे हा
पछाडि देख्न सक्नुहुन्छ 85 को टुप्पोमा आइसकेका छौँ र यो सिद्ध बाबाको मन्दिर भनेछ नि सबैजनाले दर्शन गर्नु होला सबैलाई आशीर्वाद मेरो हामी सबैजना दर्शन गरेर नि भ्याएर नि अब चाहिँ ताल जाने कुरा हुँदैछ यहाँ नजिकै एउटा ताल छ अरे र यहाँ चाहिँ हल्का कन्सर्ट पनि हुने रहेछ हाम्रो साथीहरूको वहाँ पछाडि चाहिँ हाम्रो चस्मिसहरू हुनुहुन्छ आस्था र दीक्षा हेलो चियर्स नाच र सब So guys, हामी 85 आइसकेको फाइनली आफ्टर अ लट अफ स्ट्रगल र अब चाहिँ हामी यहाँ नजिकै ताल छ अरे हामी चाहिँ ताल जान लाग्यो मैले कसरी समातेको मोबाइल हेर नै यहाँ गाइस हामी तालमा गएर भेट्छौँ आऊ नाच है यो डाँडाबाट आएको हिँड्दै हिँड्दै कतै उकाली कतै ओह्राली बाटो लाइफ जस्तै सो गाइज हामी 85 को ताल आइसकेको छौँ सानो चिटिक्क परेको ताल हुनुहुन्छ हाम्रो राम्रो हुनुहुन्छ लाली गुराँस सो गाइज हामी चाहिँ 85 को यता अलि तलपट्टि आएर 85 को ताल पनि घुम्यौँ एकदम राम्रो थियो रमाइलो थियो हल्का एक्सपेक्टेसन भर्सेस रियालिटी भयो नि राम्रै थियो सो अब चाहिँ हामी भन्ज्याङै जान लागेको ब्याक टु होम स्टे साउट आउट टु प्रेक्षा गाइज हामी फर्किन लाग्यो र 6:30 पौने 7 हुन लागिसक्यो हामी जङ्गलको बाटो छौँ पुरै अँध्यारो छ एकदम डर पनि लाग्न लागेको छ अब अलिकति मात्रै छ उज्यालो आधी घन्टा टाइपमा त पुरै अँध्यारो हुन्छ एन्ड वी हेभ नो आइडिया वाट वी आर गोना डु मेरो इङ्ग्लिसको लागि ताली हामी त छिटै पुगिन्छ जस्तो लागेर बिन्दास हिँडेको तर एकदम धेरै छ अझै वी हेभ नो आइडिया अझै कति हिँड्न छ भनेर यति रातिमा हामी त्यस्तो धेरै राति त होइन 7 साढे 7 त भयो होला
बल्ल बल्ल पायौँ र ऊ त्यहाँको त्यो सेतो बत्ती देख्दा पनि यस्तो आनन्द भएछ नि लाइक हामी अब यहाँ नि छ बत्ती लाइक अब हामी बाँच्यौँ वी आर नट डेड हामीलाई वनको बाघ भालुले खान्न जस्तो वाला फिल भइरह जिउनुमा आज म खुसी छु वाउ हेलो वी आर अलाइभ फाइनली ले काली हे चोयाको डोको सानो माया हे लगाउने धोको बैसैदै मर्छु कि क्यारे भन सोल्टी बरोबर नढाँटी ए भन सोल्टी बरोबर नढाँटी मग्यो गला बेसी सरे सम्मै तिम्रो माया कलेजीमा ठम्मै मग्यो खोला बेसी सरे सम्मै तिम्रो माया कलेजीमा ठम्मै आँखैमा काजलु नपरे भन सोल्टी भन्छु कि क्यारे भन सोल्टी बरोबर नढाँटी Wow, this is heaven. भन न के आज चाहिँ हामी यही वरिपरि गाउँ जान गाई भैँसी जसरी नर्मल अब गाउँहरू डुल्ने यताउता गर्ने त्यति मात्र रमाइलो भयो कतिको खुट्टा दुखेछ म भन्छु नि भन म सबैभन्दा ढिलो हिँडेर मैले आफ्नो एनर्जी बचाएर मेरो चाहिँ खुट्टा दुखेको छैन अल्छी हुँदा बच्छ शब्द तपाईँको मुखार बिन्दुबाट 2 शब्द जेनी कस्तो लाग्यो तिमीलाई 85 एकदमै रमाइलो छ बाटोहरू ठिकै छ आउने बेला अलिक गाह्रो भयो तर यहाँ आइसकेपछि एकदमै रमाइलो छ हामीले क्याम्प फायर गऱ्यौँ एकदम रमाइलो भयो आउनुहोस् यहाँ हजुर पनि हामी चाहिँ हलङचोकबाट गाडी चढेर अनि सिधै 85 चाहिँ 8 बजेको गाडी चढेको थियौँ 85 चाहिँ त्यस्तै 11 साढे 11 बजे आइपुग्यौँ यहीँ यो होटल मिड पोइन्टमा आइपुग्यौँ अनि त्यसपछि चाहिँ हामीले यहाँ हल्का सर्ट ब्रेक लिएर खानासाना खाएर अनि हामी चाहिँ माथि 85 तिर गयौँ अनि एकदमै रमाइलो भयो हिँड्नलाई कसैलाई गाह्रो भए पनि जो सबैजना सकुशलले माथि हिँडेर एकदम रमाइलो गर्दै हिँड्यौँ वहाँ एकदम मजाले नाच्यौँ 85 को टुप्पोमा गएर मन्दिरहरू पनि घुम्यौँ हजुरहरूले भ्लगमै देख्न सक्नुहुन्छ अनि त्यसपछि फर्किने बेलामा चाहिँ 85 ताल पनि पुग्यौँ र त्यहाँबाट फर्किँदाखेरि हामी एकदम ढिलो गरेर आउँदाखेरि चाहिँ अँधेरो भएको थियो एकदम डराउँदै भगवानको मन्त्र जप्दै आएको त्यही हो तर आइसकेपछि झनै एकदम रिलिफ भयो अनि यहाँ चाहिँ एयर पल्युसनले पोखराको इन्भाइरोमेन्ट बिग्रिए पनि यहाँ चाहिँ एकदमै दामी क्लियर स्काई थियो ताराहरू नि देखेको थियो क्याम्प फायर गऱ्यौँ यहीँनिर गरेको स्टार गेजिङ गरेको सबैजना भएर सुटिङ स्टार पनि देखेको वाउ कस्तो मजा भएको अनि जेनीले विश मागेको त्यही हो एकदम रमाइलो भयो सो अब हामी चाहिँ अनि एउटा दामी कुरा पनि भयो त ल भयो यति नै हो बाई फोटो सेसन चलिरहेछ यहाँ चाहिँ भुइँको फुलको फोटो सेसन यहाँ चाहिँ यो रातिको यो सेतीको हामी चाहिँ घर जान लाग्यो हामी तास खेलेर बसेको थियौँ अनि त्यसपछि कति राम्रो तास परेको लास्टमा मैले र हामी अब घर जाँदै घर जान लाग्यो अनि तर एन्डमा चाहिँ लास्ट एउटै बसेर सी इज भेरी गफ आई एम फन्नी